नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री प्रचण्डले आज विश्वासको मत लिँदै सबै सांसदहरूको विश्वासको मत पाउने विश्वास। मक्सिरमा सम्पन्न निर्वाचनपछि दोस्रो पटक विश्वासको मत लिने। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक संसदमा पेश। मानवाधिकारका गम्भीर उल्लङ्घनकर्ताले छुट नपाउने सरकारको प्रष्टीकरण। प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुने कांग्रेसको निर्णय। विश्वासको मत दिन सांसदलाई व्हिप जारी। मन्त्री छान्न मापदण्ड बनाई। सभामुख घिमिरेले पत्रकार बिक्रीमा छन् भनेर दिएको अभिव्यक्तिप्रति संसद बैठकमा विरोध। व्यवस्थापिकाको प्रमुखको अभिव्यक्तिले प्रेस स्वतन्त्रतामाथि आघात पुगेको टिप्पणी। त्रिभुवन विश्वविद्यालय अन्तर्गत स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न। 60% मत खसेको अनुमान। विवादका कारण केही क्याम्पसमा निर्वाचन स्थगित। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन रुसी सेनाले कब्जा गरेको युक्रेनी बन्दरगाह शहर मारियोपोलको भ्रमणमा। रातको समयमा आफैले कार चलाएर निस्किए सडकमा। र स्पेनी ला लिगाका शीर्ष दुई टोली बीचको अल क्लासिकोमा बार्सिलोनाले रियल मड्रिडलाई हरायो। 2-1 गोल अन्तरको जितसँगै बार्सिलोना 12 अङ्कले अघि। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज प्रतिनिधि सभा बैठकबाट 100% सांसदहरूको विश्वासको मत पाउने आशा राखेको प्रतिक्रिया दिनुभएको छ। आइतबारको प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै प्रधानमन्त्री दाहालले यस 100% सांसदहरूको विश्वासको मत प्राप्त गर्ने आशा राखेको बताउनु भएको हो। उहाँले पहिला 99.25% सांसदको विश्वासको मत पाएको उल्लेख गर्दै आज 100% पुग्ने आशा व्यक्त गर्नुभयो। यो भोलि 100 नै हुन्छ भन्ने आशा। प्रधानमन्त्री प्रचण्डले आज प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिने कार्यसूची छ। उहाँलाई हालसम्म नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, लोसपाले विश्वासको मत दिने औपचारिक निर्णय गरिसकेका छन्। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकको विषयमा पार्टीहरूका बीचमा सहमति भइसकेको बताउनु भएको छ। को बारेमा धेरै लामो समयदेखि चर्चा चल्दै आएको छ। विभिन्न पार्टीहरूको बीचमा सहमति पनि भइसकेको छ। अहिले सत्ताधारी पार्टी जो हुनुहुन्छ उहाँहरूको पनि मलाई लाग्छ प्रतिपक्षी पार्टीहरूको पनि त्यसमा विमति रहेको अवस्था छैन। अब त्यो राम्रो हुन्छ, किनभने विश्वासको मत दिने बित्तिकै प्रतिपक्षमै बस्नुपर्ने केही, सत्तापक्षमै बस्नुपर्ने केही छैन, प्रतिपक्षमा पनि बस्न सकिन्छ। यस अर्थमा पनि सबैले यो सरकार कमल दाहाल प्रचण्डजीको नेतृत्वको यो सरकार, उहाँको प्रधानमन्त्रीत्वलाई भनौँ न, सबैले विश्वासको मत दिँदा राम्रै हुन्छ। आइतबार प्रतिनिधि सभा बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले सो विधेयकको सम्बन्धमा विभिन्न पार्टीहरूका बीचमा सहमति भइसकेको जिकिर गर्नुभयो। अध्यक्ष नेपालले प्रतिपक्षी दलहरूको पनि विधेयकको सम्बन्धमा विपत्ति नरहेको बताउनुभयो। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक
प्रतिनिधि सभामा पेश भएको छ। सरकारको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विधेयक प्रतिनिधि सभामा पेश गर्नु भएको हो। विधेयक प्रस्तुत गर्दै उहाँले मानव अधिकारको गम्भीर उल्लङ्घनका कार्यमा पीडक र पीडित बीच मेलमिलाप हुन नसक्ने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको दावी गर्नुभयो। सशस्त्र द्वन्द्वका क्रममा भएका मानव अधिकार उल्लङ्घनका घटनाको सत्य तथ्य पत्ता लगाउने, पीडितलाई न्याय र परिपूर्ण उपलब्ध गराउने र भविष्यमा मानव अधिकार उल्लङ्घनका घटना नदोहोरिने सुनिश्चितताका विधेयक महत्त्वपूर्ण आधारका रूपमा रहेको उहाँको भनाइ थियो। सशस्त्र द्वन्द्वका क्रममा भएका घटनालाई मानव अधिकारको उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घन गरी दुई प्रकारमा वर्गीकरण गरी मानव अधिकारको गम्भीर उल्लङ्घनमा संलग्न पीडकलाई सजाय हुने स्पष्ट व्यवस्था पनि गरिएको छ। सम्माननीय सभामुख महोदय, सशस्त्र द्वन्द्वका क्रममा भएका मानव अधिकार उल्लङ्घनका घटनाको सत्य तथ्य पत्ता लगाउने, पीडितलाई न्याय र परिपूर्ण उपलब्ध गराउने र भविष्यमा मानव अधिकार उल्लङ्घनका घटना नदोहोरिने सुनिश्चितताका लागि प्रस्तुत संशोधन विधेयक महत्त्वपूर्ण आधारका रूपमा रहेको छ। विधेयकमा रहेको व्यवस्थामा सुधार गर्नुपर्ने कुनै विषय भएमा विधेयक उपरको संशोधन तथा छलफलको विधायकी प्रक्रियाबाट संशोधन गर्न सकिने नै छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीले भने विधेयक फिर्ताको माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले विधेयक फिर्ता लिन सरकारसँग माग गर्नु भएको हो। पीडकलाई उन्मुक्ति दिने र पीडितलाई मेलापत्रको नाममा अलपत्र छोड्ने गरी संविधान र सर्वोच्च अदालतको आदेश विपरीत सो विधेयक आएकाले सरकारले फिर्ता लिनुपर्ने उहाँको अडान थियो। प्रधानमन्त्रीले महान्यायाधिवक्ता नियुक्त गर्ने र उसले मानव अधिकार उल्लङ्घनका घटनाका दोषीलाई उन्मुक्ति दिने गरी आएको विधेयक आपत्तिजनक रहेको प्रमुख सचेतक शाहीको टिप्पणी थियो। यो विधेयक पीडकलाई उन्मुक्ति दिने र पीडितलाई मेलापत्रको बहानामा त्यत्तिकै अलपत्र छाडिदिने प्रावधान गरिएको छ। फौजदारी अपराधलाई मेलापत्र गर्न मिल्दैन भन्ने विधिशास्त्रको सिद्धान्त छ। विधिशास्त्रको सिद्धान्त विपरीत हुने गरी यस्तो विधेयक ल्याउन सकिन्छ सभामुख महोदय? विधि र नीति हुन्छ। नीतिभन्दा बाहिर मान्छे मार्दै हिँड्ने अनि त्यसलाई विधेयक ल्याएर त्यसलाई कार्यान्वयन गर्न सकिँदैन सभामुख महोदय। यस विधेयकमा महान्यायाधिवक्तालाई मानवाधिकारको गम्भीर उल्लङ्घनका प्रकृतिका घटनामा पनि कम सजाय माग गर्ने र दिने खालका असीमित अधिकार प्रदान गर्न खोजिएको छ, जुन प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ। सभामुख महोदय, महान्यायाधिवक्ता भनेको हो, महान्यायाधिवक्ता प्रधानमन्त्रीले नियुक्ति गर्ने प्रचलन छ र यो विधेयक अन्तर्गत जुन कानुन अन्तर्गत अहिलेको सम्मानित प्रधानमन्त्रीका विरुद्ध पनि सर्वोच्च अदालतमा फौजदारी कसुरको मुद्दा आज पनि विचाराधीन छ। प्रमुख सचेतक शाहीले मान्छे हत्या गर्ने र त्यसलाई राजनीतिकरण गर्ने गरी आएको सो विधेयकलाई पीडित पक्षले मान्नै नसक्ने तर्क गर्नुभयो। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न भनेको विधेयक आइतबार प्रतिनिधि सभामा पेश गरेको छ। विधेयक बाध्यात्मक अवस्थामा ल्याइए पनि विवादमुक्त हुन सकेन। एक रिपोर्ट। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा आइतबार पेश गरेको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारले अघि बढाएको विधेयकलाई द्वन्द्व पीडितका माग बमोजिम केही परिमार्जन गरेर पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारले संसदमा लगेको हो। विधेयकमा रहेको द्वन्द्वकालीन घटनाको मुद्दा हेर्ने विशेष अदालत उप पुनरावेदन नहुने प्रावधानलाई फेरेर त्यस उप सर्वोच्च जाने अधिकार पीडितलाई दिइएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले मुद्दा चलाउन सक्ने सिफारिस गरेपछि 1 वर्षभित्र मुद्दा चलाउने अधिकार महान्यायाधिवक्ताको कार्यालयलाई दिने प्रावधान विधेयकमा राखिएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 साललाई संशोधन गर्न सरकारले फागुन 25 मा प्रतिनिधि सभामा विधेयक दर्ता गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले संक्रमणकालीन विधेयक फास्ट ट्र्याकमा अघि बढाउन खोजेको भन्दै असन्तुष्ट जनाएको छ। मानवाधिकारको पक्ष छँदैछ, सँगसँगै यो अन्तर्राष्ट्रिय सरोकारको विषय समेत छ। त्यसैले सरकारले यसलाई एउटा सहमति जुटाउनका निम्ति त आफैले पहल गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ। सबै दलहरूसँग बसेर छलफल गरेर विमर्श गरेर यसलाई एउटा सहमतिका साथ अगाडि बढ्ने स्थिति आउँदाखेरि
बल्ल यसको सार्थकता हुन्छ। त्यो सबैको अपनत्व हुँदाखेरि मात्रै यसले चाहिँ तपाईँको एउटा अर्थपूर्ण ढङ्गले यसले चाहिँ तपाईँको समाधान निकास पाउने हो। 2063 साल मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। संविधान सभा मार्फत नयाँ संविधान निर्माण, माओवादी लडाकुको व्यवस्थापन, संक्रमणकालीन न्याय र आर्थिक सामाजिक रूपान्तरणको कार्यभार सहित सम्झौता भएको थियो। शान्ति सम्झौताले निर्धारण गरेको लक्ष्यमध्ये 7 वर्ष अगाडि संविधान सभा मार्फत संविधान निर्माण भइसकेको छ। शान्ति सम्झौतामा उल्लेख गरिएको आर्थिक सामाजिक रूपान्तरणको विषय भने अझै पूरा हुन सकेको छैन। बरु सरकारले यसलाई फास्ट ट्र्याकमा अघि बढाउन खोजेको छ। हामी 10 दल हामी एकमत छौँ कि कमसेकम अब यो अहिले आएको जुन विधेयक छ यो विधेयक पास गर्ने, बहुमतबाट पास गर्ने र शान्ति प्रक्रियाका बाँकी कार्यहरू पुरा गर्ने, शान्ति प्रक्रियालाई टुङ्ग्याउने, शान्ति प्रक्रिया नटुङ्ग्याइकन हामीले संविधानको रक्षा पनि गर्न सक्दैनौँ, संविधानको सफल कार्यान्वयन पनि गर्न सक्दैनौँ। त्यस कारणले गर्दा यो संविधानको सफल कार्यान्वयन निम्ति, संविधानको रक्षाको निम्ति, विकास समृद्धिको निम्ति पनि अब शान्ति प्रक्रिया टुङ्ग्याउनुपर्छ र शान्ति प्रक्रिया टुङ्ग्याउन केही जो ऐनमा देखेका केही चाहिँ अब सानातिना झन्झटिला चाहिँ जो थियो अब संशोधन प्रक्रिया मार्फत अब अगाडि बढ्छ र कसैले अब अवरोध गर्न चाहेर पनि अवरोध हुँदैन। यसमा चाहिँ एउटा राष्ट्रिय सहमति बनाएर सबै दलहरूको सहमति बनाएर टिआरसीलाई पनि छिटोभन्दा छिटो टुङ्ग्याउने, आयोगहरू पनि छिटोभन्दा छिटो गठन गर्ने र यो शान्ति प्रक्रियाका बाँकी कामहरू यथाशीघ्र टुङ्गो लगाएर एउटा महत्त्वपूर्ण एउटा सन्दर्भलाई कन्क्लुजनमा पुर्याउने काम चाहिँ गर्नुपर्छ, निष्कर्षमा पुर्याउने काम चाहिँ गर्नुपर्छ। समितिहरू गठन नभइसकेको अवस्थामा सरकारले हतार पेश गरेको विधेयकप्रति सत्य निरूपण तथा मेलमिलाप आयोगले केही दिन अघि नै विज्ञप्ति जारी गरेर रोक्न भनेको थियो, तर सरकारले यसलाई आइतबार अघि बढाएको छ। शान्ति सम्झौतामा हस्ताक्षर भएको 17 वर्षपछि पनि संक्रमणकालीन न्यायको प्रत्याभूति नसकिरहेका अवस्थामा सरकारले विधेयक त अघि बढायो, तर बृहत छलफल बिना नै। अब त्यो नेकपा एमाले आपत्ति नजराइदिँदा हुन्थ्यो, हामी त्यही सोचिरहेका छौँ। हाम्रो चाहना त्यही छ, उहाँहरू पनि यसमा सहयोग गर्नुहोस् भन्ने चाहना हो। सत्य निरूपण तथा बेपत्ता मेलमिलाप आयोग दुइटै सम्बन्धी जुन विधेयक छ त्यो विधेयक नभएर कानुन नबनेर ढिलो भएको सबैलाई थाहा छ। त्यसकारणले यो सबैको यसमा सहयोग होस् भन्ने हाम्रो चाहना हो। प्रधानमन्त्री प्रचण्डले 3 वर्ष अघि एक सार्वजनिक कार्यक्रममा द्वन्द्वमा मारिएका 17,000 मध्ये 5,000 को मात्रै जिम्मा आफूले लिन सक्ने भनिदिएको अभिव्यक्ति विरुद्ध सर्वोच्चले रिट दर्ता गर्न दिएको आदेशपछि द्वन्द्वकालीन घटना एकाएक चर्चामा आएको थियो। यसैलाई मध्यनजर गरेर प्रचण्ड नेतृत्वको सरकारले यो विधेयकलाई छिटोभन्दा छिटो टुङ्ग्याउने रणनीतिमा लागेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुकराज गिरीको रिपोर्ट। नेपाली कांग्रेसले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा जाने निर्णय गरेको छ। आइतबार संघीय संसद भवनको लोत्से हलमा बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको पनि बताउनुभयो। उहाँले संविधानको रक्षा, देशको विकास र समृद्धिलाई केन्द्रमा राखेर सरकारले काम गर्ने अपेक्षासहित कांग्रेसले सरकारमा जाने निर्णय गरेको हो। सरकारले जुन विश्वासको मत भोलि लिँदैछ त्यसमा नेपाली कांग्रेस पार्टीले विश्वासको मत दिने निर्णय गरेको छ। त्यही किसिमको निर्देशन कार्य सम्पादन समितिले हाम्रो संसदीय दललाई निर्देशित गर्नेछ र मूलतः संविधानको रक्षा र यसको चाहिँ सम्वर्धन र जुन चाहिँ बृहत्तर देशको विकास र समृद्धिप्रति र स्थिरतालाई केन्द्रित रहेर यो सरकारले काम गर्ने अपेक्षासहित हामीले समर्थन। प्रवक्ता महतले बैठकमा कसको नेतृत्वमा कांग्रेस सरकारमा सहभागी हुने भन्ने निर्णय भन्ने नभइसकेको स्पष्ट पार्नुभयो। कांग्रेसले मन्त्रीहरू सरकारमा पठाउँदा योग्यता, योगदान, समावेशिताको मापदण्ड तयार पारेको जानकारी दिनुभयो। यसैबीच आइतबार नै बसेको कांग्रेस संसदीय दलको बैठकले सरकारलाई विश्वासको मत दिन आफ्ना सांसदहरूलाई व्हिप जारी गरेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी र लोकसभाले पनि सरकारलाई विश्वासको मत दिने निर्णय गरेका छन्। सभामुख देवराज घिमिरेले पत्रकार बिक्रीमा छन् भनेर दिएको अभिव्यक्तिप्रति संसद बैठकमा विरोध जनाइएको छ।
शुक्रबार सभामुख घिमिरेलाई भेट्न पुगेका नेपाल पत्रकार महासंघका प्रतिनिधि मण्डलसँग कुराकानी गर्दै उहाँले पत्रकारहरू बिक्रीमा रहेका अभिव्यक्ति दिनुभएको थियो। आइतबारको संसद बैठकमा बोल्दै सांसदहरूले सो अभिव्यक्तिप्रति विरोध जनाएका हुन्। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले व्यवस्थापिकाको प्रमुखको अभिव्यक्तिले प्रेस स्वतन्त्रतामाथि आघात पुगेको बताउनुभयो। उहाँले सभामुखको अभिव्यक्तिले प्रेस स्वतन्त्रतामाथि आघात पुगेको भन्दै सभामुखको त्यसतर्फ ध्यानाकर्षण गराउनुभयो। प्रमुखले नै यस्तो अभिव्यक्ति दिँदा प्रेस स्वतन्त्रमाथि परेको आघातको बारेमा सोचिएको छ कि छैन त्यतातिर पनि ध्यान दिनुहोस्। त्यसैगरी नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले बिक्री हुने पत्रकार कुन कुन हुन् भनेर पत्ता लगाउन सभामुखले छानबिन समिति बनाउनु पर्ने माग गर्नुभयो। आएको छ पत्रकारहरूको बारे, अब हुनु त पत्रकारहरूको बारे यहाँले अध्ययन गरेर भन्नुभएको भए छानबिन समिति नै बनाउनु पर्यो। तर सबै पत्रकार त्यस्तो नहोला, कुन कुन हो पीत पत्रकारिता चलाउने त्यो चाहिँ हामीले कि सभामुख महोदयबाट एउटा छानबिन समिति हुनु पर्यो। कुन कुन हो, सभामुख महोदयबाट उठेको विषय भनेको यो सार्वजनिक महत्त्वको विषय हुन्छ, त्यसकारण कुन कुन हो त्यो छानबिन हुनु पर्यो। उहाँले सभामुखबाट उठेको विषय सार्वजनिक महत्त्वको विषय भएको उल्लेख गर्दै बिक्री हुने पत्रकारहरूका बारेमा छानबिन हुनै पर्ने बताउनुभयो। माउन्टेन समाचारमा पालो पाएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभामा दलहरूको आसन फेरिएको छ। 14 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभाको चुनावपछिको अधिवेशनमा कांग्रेस प्रतिपक्षमा र नेकपा एमाले सत्तापक्षमा बस्दै आएका थिए। पुस 7 गते भएको सांसदहरूको शपथ ग्रहण कार्यक्रममा कांग्रेस माओवादी लगायतका दलहरू सत्तापक्षको बेन्चमा बसेका थिए। तर पुस 10 गते एमाले र माओवादी मिलेर पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वका सरकार बनेपछि कांग्रेस प्रतिपक्षमा पुगेको थियो। तर राष्ट्रपति चुनाव अघि फेरि सत्ता समीकरण फेरियो। नेकपा एमाले र राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिए। त्यसपछि आज बसेको प्रतिनिधि सभा बैठकमा एमाले पहिलो पटक प्रतिपक्ष बेन्चमा बसेको हो। एमालेसँगै राप्रपा पनि प्रतिपक्ष बेन्चमा बसेको छ। प्रतिनिधि सभामा प्रतिपक्षको आसन सभामुखको बायाँतर्फ र सत्तापक्षको दायाँतर्फ रहन्छ। नेपाली कांग्रेस र एकीकृत समाजवादी भने सत्तापक्षको बेन्चमा बसेका छन्। यी दुवै दलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरिसकेका छन्। नेकपा एमाले संवैधानिक परिषद सम्बन्धी विधेयक प्रधानमन्त्री स्वयंले संसदमा पेश नगरेको भन्दै आपत्ति जनाएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सरकारका तर्फबाट संवैधानिक परिषद सम्बन्धी विधेयक पेश गर्न संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा रोस्टममा गएपछि एमाले सांसदहरूले विरोध गर्दै प्रधानमन्त्रीलाई नै विधेयक प्रस्तुत गर्न सभामुख देवराज घिमिरेसँग रुलिङको माग गरेका हुन्। एमाले सांसद रघुजी पन्तले प्रधानमन्त्रीले प्रस्तुत गर्नुपर्ने संवैधानिक परिषद सम्बन्धी विधेयक आफू स्वयं संसदमा उपस्थित भएको बेला अन्य मन्त्रीलाई किन लगाइयो भन्ने औचित्य पुष्टि गर्न माग गर्नुभयो। सरकारले संसदमा सांसदहरूले उठाएको प्रश्नहरूको जवाब नदिएको भन्दै प्रधानमन्त्रीलाई यसबारेमा पनि जवाब दिन सभामुख समक्ष रुलिङ माग गर्नुभयो। शून्य समयमा उठाएका कुराहरूको रेस्पोन्स छैन। यत्रो दिन भइसक्यो संसद चलेको, त्यहाँ 0 आवरमा मान्य सांसदहरूले विषयहरू उठाए हुनुहुन्छ। बलको विषय छ, मानिसहरू मरेका विषयहरू छन्, ती कुनै विषयमा सरकारले रेस्पोन्स गरेको छैन। त्यसैले आज प्रधानमन्त्री आउनु भएको छ। त्यसैले मेरो आग्रह छ सभामुख महोदयले प्रधानमन्त्रीलाई यहाँ उपस्थित भएर 0 आवरमा उठेका विषयहरूको बारेमा उत्तर दिन र यो आजको विधेयक उहाँ आफैले प्रस्तुत गर्नको लागि रुलिङ होस्। धन्यवाद। त्यस्तै एमालेका सांसद योगेश कुमार भट्टराईले संवैधानिक परिषद सम्बन्धी विधेयक प्रधानमन्त्रीले नै पेश गर्नुपर्ने बताउनुभयो। सम्माननीय प्रधानमन्त्रीज्यू नै उपस्थित भइसकेको सन्दर्भमा अर्को मन्त्रीले प्रस्तुत गर्ने यो स्वाभाविक होइन सभामुख। त्यसैले हाम्रो यसमा आपत्ति छ। प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ,
सभामुख महोदयले प्रधानमन्त्रीलाई निर्देशन गर्नु पर्यो र उहाँले नै यो बैठकमा आएर प्रस्तुत गर्नु पर्यो। एमालेका सांसदहरूले रुलिङको माग गरे पनि सभामुख देवराज घिमिरेले सञ्चार मन्त्री शर्मालाई नै विधेयक पेश गर्न अनुमति दिनु भएको थियो। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले जनजीविकाको विभिन्न विषयहरूमा सरकारको ध्यान आकर्षण गराएका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले आफ्ना निर्वाचन क्षेत्रमा विकास निर्माणको काममा भइरहेको ढिलाइसँगै जनजीविकाका विभिन्न विषयमा पनि उठाएका छन्। बाढी पहिरोबाट पीडित क्षेत्रका लागि तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अध्ययन अवलोकन गर्नुभयो, गृहमन्त्रीज्यूले पनि अध्ययन अवलोकन गर्नुभयो र मुख्यमन्त्रीज्यू लगायतको टोलले सबैले अध्ययन अवलोकन गर्नुभयो र बाढी पहिरो क्षेत्र सङ्कटग्रस्त क्षेत्र भनेर घोषणा पनि गरियो। तर अहिलेसम्म सभामुख महोदय सम्बन्धित निकायले पीडितहरूको बारेमा अहिलेसम्म राहत पाउन सकेका छैनन्, उनीहरूको घर पासको व्यवस्था भएको छैन। त्यसैले सम्बन्धित निकायको म ध्यान आकर्षण गराउँछु। सरकारले विजेता टोलीलाई 1-2 लाख रुपियाँको पुरस्कार घोषणा गरेर मात्र काम चल्दैन। त्यो चितवनको धुर्मु सुन्तलीले बनाएको स्टेडियम त्यत्तिकै थन्केर बसेको छ बेवारिसी भएर, त्यसलाई सरकारले तुरुन्त लिनु पर्यो र त्यसको तिर्नुपर्ने पैसाहरू तिरेर त्यो निर्माण सुरु गर्नु पर्यो। त्रिभुवन विश्वविद्यालयसँग समझदारी गरेर कीर्तिपुरको स्टेडियमलाई विस्तार गर्नु पर्यो र मूलबानीको स्टेडियम बनाउनु पर्यो। खेलाडीहरूसँग अपेक्षा गर्ने, खेलाडीहरूले यसो जितेको बेला 1-2 लाख पुरस्कार घोषणा गर्ने, अघि पछि कानमा तेल हालेर बस्ने र खेलाडीलाई चाहिने खेलाडी जन्माउने मुख्य कुरा भनेको स्टेडियमहरू, आधारभूत संरचनाहरू। महिला टोलीले सारबाट जितेर आयो, उनीहरूले माग गरेका थियो महिला टोलीले हाम्रो लागि एउटा, महिलाहरूको लागि एउटा भलिबल स्टेडियम बनाइदियो भनेर। त्यसमा सरकारको तातो लागेको छैन। गत फाल्गुन 22 गते सिराहाको भगवानपुर गाउँपालिकाका अध्यक्ष उग्रनारायण यादवले आफ्नो माताको श्रद्धाञ्जली कार्यक्रमको प्रसादी खाने अथवा शुद्ध भोज कार्यक्रममा जाति र धर्मको आधारमा छुवाछुतजन्य व्यवहार हुने गरी मुस्लिम धार्मिक समुदायका उता, दलित अलि उता, बर्बान छेत्री यता भन्ने जस्तो निशाना लगाएको सूचना पार्टी समेत ट्रान्स गरेर विभेद गरेको हुनाले नेकपा एमालेको तर्फबाट गाउँपालिकाको अध्यक्षमा विजय हुनुभएका निज उग्रनारायण यादवलाई नेपालको संविधान धारा 24(5) अनुसार गम्भीर सामाजिक अपराधका रूपमा कानुन बमोजिम कारबाही गर्न, नागरिकता नपाएर आफ्नो सम्मान्य जीवनचर्या पनि गर्न सकिरहेको छैन। त्यो नागरिकता विधेयक कुन अवस्थामा, कहाँ र कसरी अड्किएको छ र यो कहिले आउँछ, यो नागरिकताको समस्या समाधान कहिले हुन्छ भन्ने प्रश्न छ। अर्को, हामी कृषि प्रधान देश भन्छौँ र किसानहरूको जुन हालत छ, सरकारले मलमा दिँदै आएको, एक त मल पाइँदैन, दिँदै आएको अनुदान कटौती भएको छ र मलको भाउ बढाएको छ। त्यसैले यो सरकारले किसानप्रति कस्तो नीति अख्तियार गर्न खोजेको हो। सांसदहरूले सर्वसाधारणले धान्नै नसक्ने गरी महँगी बढिरहेको भन्दै रोक्नका लागि सरकारलाई आग्रह गरेका थिए। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अहिलेको गठबन्धन 5 वर्षसम्म टिक्ने दाबी गर्नु भएको छ। प्रतिनिधि सभाको बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री शर्माले पुरानो गठबन्धन बीचमा अल्मलिए पनि अब भने 5 वर्ष नै अघि बढ्ने ठोकुवा गर्नुभयो। एमालेसँग सत्ता साझेदारी कल्पनाभन्दा बाहिरको विषय भएको उहाँको भनाइ थियो। हुन सक्छन्, हुन सक्थे भन्ने कुरा अलग हो, तर जनताको बिचमा गएर जनतालाई लाइन लगाएर आग्रह गरेर भोट हाल्न लगाउँदैखेरि नै हामीले 5 वर्ष 10 वर्षसम्म सँगै सहयात्रा गर्छौँ भनेर मङ्सिर 4 गते पनि वचन गरेका थियौँ। त्यो विषय फेरि जनताबाट वैधता प्राप्त भएको विषय थियो। कुछ दशको दुर्घटनापछि त्यो अलिक बरालिएको अवस्थामा थियो, त्यो फेरि सम्हालिएर बरालिएपछि सम्हालिएको अवस्थामा छ र आज नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक विधिवत रूपमै निर्णय गर्यो कि हामी चाहिँ सत्ता पक्षमै अब सरकारमा सामेल हुने क्रममा छौँ। महामन्त्री शर्माले सभामुख घिमिरेले पत्रकारहरूमाथि गरेको टिप्पणी अशोभनीय रहेको भन्दै आत्मालोचना गर्नुभयो।
माओवादीका महासचिव मोहन वैद्यले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको विश्वास गुमाइसकेको दावी गर्नु भएको छ। राजनीतिमा विचित्रको लीला देखाउन थालेकाले प्रधानमन्त्री प्रचण्डलाई नेपाली जनताले अब विश्वास गर्ने ठाउँ नरहेको जो उहाँको जिकिर थियो। इच्छुक सांस्कृतिक प्रतिष्ठानले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महासचिव वैद्यले ओलीलाई खतम पार्छु भनेर लाग्ने फेरि ओलीको शरणमा परेर सरकार बनाउने तर टिकाउन नसकेर प्रधानमन्त्री प्रचण्डले जनतामा केही हुन्छ कि भन्ने विश्वासलाई पनि ध्वस्त पारिदिएको टिप्पणी गर्नुभयो। उहाँले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका लगायत सत्ता र त्यसका अवशयहरू मृत अवस्थामा पुगेको भन्दै नयाँ राज्य सत्ता निर्माणका लागि तयार रहनु पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। पुरै थाक्नुपर्ने कार्यपालिका पनि असफल, न्यायपालिका पनि असफल, व्यवस्थापिका पनि असफल। हामीले देख्यौँ नि त भन्नुहोस्, यस्तो चिजहरू सब असफल छ। कम्युनिस्ट आन्दोलनका नेताहरू भनौँ कि गद्दारहरू भनौँ, गएर थाम्न भनेर गए, त्यो पुरानो व्यवस्थालाई काठ थाप्न थाले। काठ थापेर के गर्ने? अब त्यो त चाहिँ घन्नाको चाहिँ लास जस्तै पनि सकेर काठ थापेर के काम हुन्छ भन्नुहोस्? सक्ने अवस्थामा छैन काठ थापेर। अब त्यो व्यवस्था सिद्धिँदै जाने प्रक्रियामा छ। महासचिव वैद्यले मुलुकमा आर्थिक सङ्कट चुलिएको र त्यसलाई टालटुल पारेर अघि बढाउने अवस्था नरहेको समेत जिकिर गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैंक, लघुवित्त र सहकारी संस्थाहरूमा देखिएका समस्याहरू प्याकेजमा सम्बोधन गर्न बृहत समीक्षा बैठक बोलाउने बताउनु भएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित राष्ट्रिय सहकारी विकास बोर्डको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले वित्तीय संस्थाहरूको अनुगमन र नियमन आवश्यक रहेको बताउनुभयो। कुनै समयमा लघुवित्तले निकै राम्रो काम गरेका थिए भन्दै उहाँले अहिले जनताले लघुवित्तप्रति कैयौं प्रश्नहरू उठाएको टिप्पणी गर्नुभयो। सहकारीहरूमा पनि समस्या देखेकाले यिनीहरूको बृहत समीक्षा गरी आगामी नीति तर्जुमा गर्न जरुरी रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। उहाँले वित्तीय क्षेत्रको बृहत समीक्षा गरेर समस्या पहिचान र समाधान गर्नुपर्नेमा जोड दिनुभयो। बैठकमा प्रधानमन्त्रीले सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि सहकारी बोर्डले नियमित अनुगमन र सहजीकरण गर्नुपर्ने उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस कीर्तिपुरको सोभ्यू अध्यक्षमा कांग्रेस निकट नेवी संघका उम्मेद्वार श्यामराज ओझा निर्वाचित हुनु भएको छ। उहाँले 932 मत प्राप्त गर्दा निकटतम प्रतिस्पर्धी अन्य सोभीका प्रकाश विष्टले 631 मत पाउनु भएको छ। यस्तै सोभ्यू सचिवमा अन्य सोभ्यूका सिद्धान्त भट्ट निर्वाचित भएका छन्। कीर्तिपुरमा यसपटक विद्युतीय मतदान हुँदा 3339 मध्ये 2076 मत खसेको थियो। त्रिभुवन विश्वविद्यालय अन्तर्गत स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आइतबार सम्पन्न भएको हो। त्रिवीका 62 वटा आंगिक क्याम्पस मध्ये केही बाहेक सबैमा मतदान भएको छ। केही क्याम्पसहरूमा आन्तरिक विवादका कारण मतदान रोकिएको हो। ती बाहेक अन्य क्याम्पसहरूमा 55 देखि 60% मत खसेको त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालय जनाएको छ। काठमाडौँ उपत्यकाका केही क्याम्पसहरूमा भने अपेक्षित मतदान भएको छ। शंकरदेव क्याम्पसमा 35% मात्रै मत खसेको छ। त्यस्तै थापाथली नेपाल ल क्याम्पस, पुल्चोक इन्जिनियरिङ क्याम्पस लगायतका उपत्यकाका नाममा चलेका क्याम्पसमा पनि कम मत खसेको छ। आंगिक बाहेक धेरै जसो सम्बन्धन प्राप्त क्याम्पसहरूमा समेत निर्वाचन सम्पन्न भएको छ। मतदान सम्पन्न भएका क्याम्पसहरूमा सर्वदलीय बैठक बसेर मतगणना सुरु भएको छ। आइतबार देशैभर त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा सोभ्यू निर्वाचन भयो। यद्यपि कतिपय क्याम्पसमा भने विवादका कारण निर्वाचन स्थगित भएको छ। शैक्षिक क्षेत्रमा देखिएका विकृति, विद्यार्थीका हक अधिकार र समाजका नकारात्मक क्रियाकलापलाई रोकेर जनमानसमा सुसूचित गर्नु विद्यार्थी राजनीतिको मुख्य उद्देश्य हो। 14 वर्षसम्म खाली रहेको सोभ्यूले नयाँ नेतृत्व पाएपछि यसको मर्म अनुरूप कार्य गर्न सक्लान् या नसक्लान्।
विक्रम सम्वत 2065 सालपछि हुन नसकेको सोबियु निर्वाचन 14 वर्षपछि आइतबार देशैभरका क्याम्पसहरूमा भएको छ। केही क्याम्पसहरूमा विद्यार्थी सङ्गठनकै विवादका कारण स्थगित भएका छन्। तर निर्वाचन हुन सक्यो सकेन भन्दा पनि विगतमा कस्ता नेतृत्व चयन भएर के कस्ता कार्य गरे र अब हुने नेतृत्व चयनले कस्ता कार्य गर्छन् त भन्ने मुख्य विषय हो। शिक्षा क्षेत्रमा एकदम सोच्ने, शिक्षा क्षेत्रलाई अगाडि बढाउने, शिक्षामा भएका विकृतिहरूलाई हटाउन सक्ने एउटा कुशल नेतृत्व आउनुपर्छ भन्ने आजको सबै विद्यार्थीहरूको माग पनि हो। हाम्रो माग पनि त्यही हो, सक्नुपर्छ, त्यो नेतृत्व आउनुपर्छ भन्ने हाम्रो माग हो। अहिलेसम्मको जुन तरिकाको यहाँ अराजक गतिविधिहरू भइरहेछन्, सङ्गठनका नाममा एक व्यक्तिहरू जुन तरिकाको गुण्डागर्दी अराजक किसिमका गतिविधिहरू देखाइरहेछन्, त्यो कुरालाई कन्ट्रोल गर्नको लागि त्यो अराजक गतिविधि भएको कारणले पो उनीहरू हुन सकेनन्। उनीहरू सही तरिका लाग्थ्यो भने त उनीहरू सही ठाउँमा पुग्थ्यो होला नि त। व्यथिति छ, अत्याचार छ, एउटा दमन छ होइन। त्यसलाई चाहिँ अब न्यूनीकरण गरेर कसरी चाहिँ अब विद्यार्थीका अधिकारहरू कसरी चाहिँ समाधान गर्न सकिन्छ, पक्कै पनि आउने नेतृत्वले त्यो समाधान गर्नेछ भन्ने आशाका साथ हामीले चाहिँ मतदान गरेका छौँ। यो टिकट चाहिँ माथिबाट आइरहेको छ, कलेजमा मिहिनेत गर्ने मान्छेलाई टिकट पाएको छैन। त्यो भएर यो चुनाव चाहिँ एउटा माथिबाट गर्दा अलि पावर दमनको साथमा यो चुनाव भइरहेको छ। कलेजमा अलि त्यस्तै शान्तिपूर्ण ढङ्गबाट पनि भएको छैन र कलेजमा मिहिनेत पढेको जेनदार विद्यार्थीले चाहिँ टिकट नपाएको हुनाले अलिकति भित्रबाट अलिकति दबावको समूहमा आइरहेको छ। यो सरकारी कलेजमा चाहिँ के हुन्छ भन्दाखेरि 1 वर्षको कोर्स चाहिँ 2 महिना 3 महिनामै सकाउने प्रविधि छ होइन। टिचरहरू नि क्लासमा टाइममा नआइदिने, त्यस्तो भएको कारणले चाहिँ हामीलाई खासमा अब कोर्सहरू चाहिँ टाइममा सकिनु पर्यो कि। पहिला बोल्नुहुन्छ होइन, पछि गर्नु हुँदैन। त्यो भएको कारणले गर्दाखेरि पनि धेरै भोटहरू पनि आज बदल भयो भन्ने नि सुनेका छौँ हामीले। त्यो मान्छेहरू, स्टुडेन्टहरू, धेरै विद्यार्थीहरू अल्मलिएर माओ पार्टीको दबदबामै चल्ने अस्तित्व बनाएका विद्यार्थी सङ्गठनका लागि क्याम्पस प्रशासकलाई धम्क्याएर स्रोतको दोहन गर्ने, आफ्ना नाजायज माग पूरा गर्ने खालका आरोप लाग्नु सामान्य नै हुन्। तर विद्यार्थी राजनीतिको मर्म विपरीत नै हुने गरेका यस्ता क्रियाकलापले के शिक्षा प्रणाली र समाजको मुहार फेर्न सक्लान् त? अब हाम्रो यो सोभियो निर्वाचन अब ठ्याक्कै भन्नुपर्दा चाहिँ राजनीतिकै लागि नै धेरै फोकस छ। अब यो कलेजको फन्डिङहरू हुन्छ हाम्रो, त्यो युज गर्नको लागि चाहिँ सोभियो सङ्गठनबाटै आउनुपर्छ भन्ने कुरा त्यो अलि भएन। त्यो कार्यान्वयन चाहिँ अलिकति हुन्छ, अब गर्नु नै पर्छ ठाउँमा पुगेपछि। तर त्यो जुन किसिमले स्थापना गरिएको छ नि सोभियोलाई, त्यसरी चाहिँ हुन सक्दैन। स्वतन्त्र विद्यार्थी युनियन लोकतन्त्रको लागि मात्रै नभइकन शैक्षिक परिवर्तनका सवालमा, शैक्षिक विकासका सवालमा पनि आफ्नो एउटा मियो बन्दै आइरहेको छ र एउटा यो नेतृत्व उत्पादन गर्ने थलो पनि हो नभएको होइन। र त्यो नेतृत्व सँगसँगै एउटा समग्र विश्वविद्यालय सुधारको लागि, समग्र शैक्षिक प्रणाली सुधारको लागि एउटा कडीको रूपमा काम गर्दै आइरहेको पनि छ। एक तरिकाले पढ्ने उमेरमा यो ठिक पनि नभएको, तर कोही राम्रो मान्छे आउँछ भने यो एकदम निर्वाचन एकदम ठिक हो, यस्तो निर्वाचन अझै भइराख्नुपर्छ, एकदम राम्रो नेतृत्व चाहियो। अब यहाँ कोही कलेज नपढिकन यहाँ डाइरेक्ट निर्वाचनमा उठेको मात्र हुन्छ, त्यस्तो मान्छे भएन। सुरुबाटै कलेज पढेको मान्छे उठाउनु पर्यो, उसले सबैको समस्या बुझेको मान्छेलाई उठाएपछि यो समस्या समाधान हुन्छ। नेता उत्पादन गर्ने थलोका रूपमा परिचय बनाएको सोबियुले कहिलेसम्म आफ्नो अस्तित्व यही सीमित राख्ने? देशको मूल राजनीतिले लथालिङ्ग बनाएका विद्यार्थी सङ्गठनहरूको सुधारका लागि विद्यार्थीहरूले नै हस्तक्षेपकारी भूमिका निभाएमा मात्रै शिक्षामा सबै विद्यार्थीहरूको समान पहुँच पुग्ने थियो कि? माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा बिन्दु अधिकारी, काठमाडौँ। नेकपा एकीकृत समाजवादीले पार्टीका नेता घनश्याम भुषाललाई महासचिवमा मनोनित गरेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टीको पदाधिकारी बैठकले सो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवडाले पार्टीको महासचिव पदमा घनश्याम भुषाललाई चयन गरिएको र महासचिव बेदुराम भुषाललाई उपाध्यक्षमा मनोनित गरिएको बताउनु भयो। बैठकले 4 जना उपाध्यक्ष धनेन्द्र बस्नेत, केदार नेउपाने, धर्मनाथ शाह र केशव लाल श्रेष्ठलाई केन्द्रीय सचिवालय सदस्यमा मनोनित गरेको पनि उहाँले जानकारी दिनुभयो। सर्वप्रथम आजदेखि लागू हुने गरी पार्टीको आजसम्म महासचिवको पदमा कार्यरत रहनुभएका कमरेड डाक्टर बेदुराम भुषाललाई उपाध्यक्षमा मनोनयन गरिएको छ र रिक्त रहेको महासचिव पदमा कमरेड घनश्याम भुषाललाई मनोनयन गरिएको छ। सर्वसम्मत निर्णय गरिएको छ। पार्टीका 4 जना केन्द्रीय उपाध्यक्षहरू कमरेड घनेन्द्र बस्नेत, कमरेड केदार नेउपाने, कमरेड धर्मनाथ शाह र कमरेड केशवलाल श्रेष्ठ पार्टीको केन्द्रीय सचिवालय सदस्यमा
सर्वसम्मतिले मनोनयन गरिएको छ। खतिवड़ाले केन्द्रीय सचिवालय सदस्यको संख्या 19 पुर्याइएको बताउनुभयो। पार्टीले सरकारले विश्वासको मत दिने निर्णय गरेको भन्दै उहाँले सरकारमा जाने वा नजाने भन्ने बारेमा टुङ्गो भइ नसकेको उल्लेख गर्नुभयो। नेकपा एमाले रासायनिक मलको अनुदान कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले रासायनिक मलको अनुदान कटौती गर्ने सरकारको निर्णय किसान मार्ने गरी आएको आरोप लगाउँदै तत्काल फिर्ता लिन माग गर्नुभयो। आइतबार पार्टीको कृषि तथा पशुपन्छी विकास विभागले ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले नेपाली किसानहरूको संरक्षण र प्रोत्साहनका लागि रासायनिक मलको मूल्य घटाउन र अनुदान वृद्धि गर्नुपर्नेमा जोड दिनुभयो। महासचिव पोखरेलले अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य घटिरहेका बेला नेपालमा किन वृद्धि गर्नु पर्यो भनी सरकारलाई प्रश्न गर्नुभयो। उहाँले आफ्नो पार्टी नेतृत्वको सरकारले रासायनिक मल कारखाना स्थापना गर्ने कामलाई अघि बढाएको उल्लेख गर्दै त्यसलाई गति दिन पनि सरकारलाई दबाव दिनुभयो। यस प्रकारका काम र क्रियाकलापहरूले स्वाभाविक रूपमा नेपालको कृषि क्षेत्रलाई कमजोर पार्ने खालको काम गर्छ। सरकारले किसानमा यस प्रकारका नीतिहरू र निर्णयहरू अविलम्ब फिर्ता लिनुपर्दछ र नेपाली किसानहरूको संरक्षणका लागि नेपालको कृषि क्षेत्रलाई प्रोत्साहित गर्नका लागि चाहिँ स्वाभाविक रूपमा चाहिँ सरकारले अनुदानमा वृद्धि गर्नुपर्दछ र अघि पत्रकार मित्रहरूले सोध्नुभए जस्तै नेपालभित्रै अविलम्ब रासायनिक मल कारखाना स्थापनाको प्रक्रिया पनि अगाडि बढाउनु पर्दछ। रासायनिक मल र चाहिँ प्राङ्गारिक मलका माध्यमबाट चाहिँ पूर्ति गर्न सक्छौँ र नेपालको कृषि उत्पादनमा वृद्धि गर्न सकिन्छ। महासचिव पोखरेलले नेपालमा वन क्षेत्र प्रशस्त भएकाले प्राङ्गारिक मलको उत्पादनका लागि किसानलाई प्रोत्साहन गर्न र त्यसका लागि आवश्यक बजारको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। कृषि क्षेत्रको विकासका लागि पुँजी र प्रविधिको विकासमा सरकारले विशेष ध्यान दिनुपर्ने उहाँको सुझाव थियो। प्रदेशको नाम पहिचानका आधारमा राख्नुपर्ने माग गर्दै विराटनगरमा निषेधित क्षेत्र तोडेर मुख्यमन्त्री कार्यालय नजिकै प्रदर्शन गर्ने 4 जना प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। कोशी प्रदेशको नाम पुनः नामाकरण गर्नुपर्ने माग गर्दै संयुक्त संघर्ष समितिले निषेधित क्षेत्र तोडेर प्रदर्शन गरेपछि उनीहरूलाई पक्राउ गरेको हो। भिड नियन्त्रण गर्न प्रहरीले 1 दर्जन अश्रु ग्यास र 3 राउन्ड हवाई फायर समेत गरेको छ। प्रदर्शनमा उत्रिएका 4 जनालाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। प्रदेश सभाले गत फागुन 17 गते प्रदेशको नाममा कोशी राखेको छ। त्यस यता पहिचानको आधारमा पुनः नामाकरण हुनुपर्ने भन्दै विभिन्न समूहले निरन्तर प्रदर्शन गरिरहेका छन्। प्रदेशको नामाङ्कनको विरोधमा असन्तुष्ट पक्षले आन्दोलन घोषणा गरेपछि जिल्ला प्रशासन कार्यालय मोरङले विराटनगरको 5 ठाउँमा अर्को आदेश नभएसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। सुनको मूल्य लगातार उकालो लागिरहेको छ। लगानीकर्ताहरू सुनतर्फ आकर्षित हुँदा विश्व बजारमा मूल्य वृद्धिसँगै नेपालमा पनि यसको प्रभाव देखिएको छ। प्रति व्यक्ति आम्दानी राम्रो नभएको अवस्थामा सुन व्यवसायमा भने थप चुनौती देखिएको छ। उपभोक्ताहरूको क्रय शक्ति कम हुँदा सुन व्यवसायमा समस्या आउन सक्छ। एक रिपोर्ट। सुनलाई सम्पत्ति सुरक्षा प्रत्याभूति गर्न लगानी तथा बचतको रूपमा लिने गरिन्छ। विशेष गरी युद्ध चर्किएमा सुनको जोहो बढ्न थाल्छ र माग बढ्दा मूल्य बढ्छ। नेपाली समाजमा त सामाजिक कार्यका लागि विवाह, व्रतबन्ध, भोज भतेरमा सुनका गरगहना लगाउने प्रचलन रहिआएको छ। आइतबार सुनको मूल्यमा 2900 रुपियाँले बढेर 1,10,000 प्रति तोला कायम भएको छ।
अन्तर्राष्ट्रिय बजारमा अर्थतन्त्रमा देखिएको संकुचन, लगानीको सुरक्षामा जोखिम, डलरको मूल्य तथा बैंकको ब्याजदरमा वृद्धि लगायतले सुनको मूल्य हवात्तै बढेको छ, जसको प्रभाव नेपालमा पनि परेको छ। अन्तर्राष्ट्रिय बजारमा डलरमा आमदानी गर्नेको तुलनामा नेपाली उपभोक्ताको क्रय शक्ति कम छ। त्यसमा पनि सरदर प्रति व्यक्ति आय 11 देखि 1200 को दरमा छ। अन्तर्राष्ट्रिय कारणहरूले नै बढी चाहिँ प्रभाव रहेको छ यसमा, हैन। सबभन्दा पहिला त यो रुस र युक्रेनको युद्धको कुराहरू चाहिँ छ। त्यसबाट चाहिँ सुनमा पहिलादेखि नै दबाब परेर भाव बढ्न थालेको थियो, हैन। 1 वर्षै भइसक्यो। त्यस पछाडि अब यो जुन यो डलरसँगको सम्बन्धित विषयहरू छ, अर्थराजनीतिक कुराहरू चाहिँ आउँछ त्यसमा। संसारको चाहिँ जुन यो फाइनान्सियल सिस्टम छ त्यसमा चेन्जहरू आउन सक्ने, हैन। र बजारमा चाहिँ जुन किसिमको अन्तर्राष्ट्रिय न्युजहरूमा हामीले चाहिँ हेरिराखेका छौँ, इन्फ्लेसनको दरहरू साह्रै बढेर अमेरिकाले चाहिँ आफ्नो ब्याज दरहरू क्रमशः बढाउँदै लगेको विभिन्न देशमा त्यसको प्रभावहरू परेको छ। र अहिले चाहिँ यो रिसेन्टलीमा चाहिँ जुन यो क्रिप्टो करेन्सीहरू छ त्यसको पनि चाहिँ जुन किसिमको सार्पली डिक्लाइनहरू आएको छ भाउमा, एकदम भलाटाइल चाहिँ रेटहरू भएकोले गर्दाखेरि मान्छेले सुरक्षित सम्पत्तिको खोजी गर्छ। मान्छेले सुनमा चाहिँ चोइस चाहिँ त्यो सुनतिर चाहिँ गएको हो, होइन। त्यसले गर्दाखेरि अहिले यो अन्तर्राष्ट्रिय बजारमा सुनको भाव बढ्न थालेको छ। सरकारको नीति फितलो हुँदा असर परेको व्यवसायमा थप अप्रत्याशित रूपले बढिरहेको मूल्यले मागमा कमी आउँदा व्यवसाय धराशय हुने आशंका व्यवसायी माझ फैलिएको छ। बजारको सबै अब रिपोर्टहरू हामीसँग आइराखेको छ, होइन। मार्केटमा डिमान्ड छैन, सट्टै चाहिँ गएको छ। त्यसले गर्दाखेरि अब जुन किसिमको यो भाउको कारणले र नेपाली अब हामी जुन उपभोक्ता आम चाहिँ जनताको चाहिँ जुन क्रय शक्ति छ त्यसको कारणले गर्दाखेरि अब यसो हेर्दाखेरि यस्तै तालले चाहिँ सुनको भाउ बढ्दै जाने हो भने हामी नेपालीहरूले सुन किन्ने चाहिँ एउटा क्षमता चाहिँ क्रमशः ह्रास हुँदै गएर व्यवसाय नै चाहिँ धराशायी हुने पो हो कि किन्ने मान्छे नभएपछि जुन चाहिँ बिक्री गर्ने सामानहरू कसलाई बेच्ने त, होइन। व्यवसाय नै ठप्प हुन सक्ने सम्भावना त्यहाँनिर चाहिँ हुन्छ। अहिले समस्या त मेन हाम्रो नीति नियम कानुन छैन, होइन। यसलाई चाहिँ हामीले बराबर उठाइराखेको छ कि सुनको बजारको लागि नेपालमा यत्रो ठुलो चाहिँ इन्डस्ट्री, यति ठुलो लगानी चाहिँ यो क्षेत्रमा भइसकेको छ। र यो लगानीलाई हामीले चाहिँ एउटा व्यवस्थित बनाउनको लागि, यो बजारलाई क्रमशः प्रवर्धन गर्नको लागि, नियमन गर्नको लागि र स्पष्ट ऐन कानुन नीति नियमहरू चाहिँ बनाउनु जरुरी छ। सुनचाँदी लगायतका गहना तथा रत्न व्यवसायबाट हजारौंले रोजगारी पाइरहेका छन्। सरकारले अर्बौंको राजस्व सङ्कलन गरेको नेपाल सुनचाँदी व्यवसायी संघको भनाइ छ। एकातिर अचाक्ले मूल्य वृद्धिले मागमा त कमी आउँछ नै, अर्कोतिर राज्यको प्रभावकारी नीति नियम ऐन नहुँदा व्यवसायलाई निरन्तरता दिन सकिनेमा उनीहरू आशावादी देखिँदैनन्। माउन्टेन टिभी एसडीका लागि क्यामेरामा विक्रम साकेको साथमा विद्या तामाङको रिपोर्ट। 1 महिनाको अवधिमा कामको खोजमा 61,845 जना नेपाली विदेशीका छन्। वैदेशिक रोजगारी विभागका अनुसार विदेशी संख्या फागुन अघिल्लो महिना माघको तुलनामा भने केही कम देखिएको छ। माघमा 64,284 जना युवा विदेशीका थिए। यो नयाँ श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृति लिने समेतको संख्या हो। फागुनमा 56,719 जना पुरुष र 5,126 जना महिला कामको खोजीमा विदेशीका छन्। यस अवधिमा मेन पावर एजेन्सी मार्फत 29,288 जना युवा विदेशीका छन्। व्यक्तिगत रूपमा जाने नयाँ कामदारको संख्या 5,536 जना छन्। G2G मार्फत 2,170 जना युवा विदेशीका छन्। व्यक्तिगत रूपमा पुनः श्रम स्वीकृति लिनेको संख्या भने 24,851 जना रहेका छन्। तथ्याङ्क अनुसार फागुन महिनामा मलेसियाका लागि 19,824 जनाले श्रम स्वीकृति लिएका छन्। कतारका लागि 11,303 जनाले श्रम स्वीकृति लिएका छन्। युनाइटेड अरब इमिरेट्समा मात्र 9,795 जना विदेशीका छन्। साउदी अरबमा 9,503 जना पुगेका छन्। कुवेतका लागि 2,462 जना स्वीकृति लिएको विभागको तथ्याङ्क छ। कोरियामा 2,227 जनाले स्वीकृति लिएका छन्। रोमानियामा 1,070 जनाको स्वीकृति जारी भएको छ। जापानमा 871 जना, पोल्यान्डमा 600 र ब्राजिलमा 595 जनाले स्वीकृति लिएको विभागको तथ्याङ्क छ। फागुन महिनामा सबैभन्दा धेरै धनुषाबाट 3,129 विदेश पुगेका छन्। विदेशी मध्ये अधिकांश दक्ष कामदार रहेका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसी सेनाले कब्जा गरेको युक्रेनी बन्दरगाह शहर मारियोपोलको भ्रमण गर्नु भएको छ। रुसी राज्य मिडियाले प्रकाशित गरेको आधिकारिक भिडियोमा पुटिनले रातिको समयमा सडकमा कार चलाएको र त्यसपछि कन्सर्ट हलको भ्रमण गरेको देखिन्छ। नयाँ कब्जा गरिएको शहरमा पुटिनको यो पहिलो भ्रमण ठानिएको छ। रुसी समाचार एजेन्सी तासले पुटिन हेलिकप्टर मार्फत त्यहाँ गएको र केही स्थानीय मानिसहरूलाई भेटेको जनाएको छ। भिडियोमा स्थानीय अधिकारीहरूले पुटिनलाई युद्धले भत्किएको शहर कसरी पुनर्निर्माण भइरहेको छ भन्नेबारे बताइरहेको सुनिन्छ। युक्रेन युद्धका क्रममा भएको एक भीषण द्वन्द्वमा परेको मारियोपोल विगत 10 महिनादेखि रुसले नियन्त्रणमा ल्याएको हो। शुक्रबार अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीले युद्ध अपराधको आरोपमा पुटिन विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। यसको अर्थ पुटिन अब आईसीसीका सदस्य 123 राष्ट्रमा पाइला टेके पक्राउ पर्न सक्नुहुन्छ। यसअघि राष्ट्रपति पुटिनले पनि पूर्व घोषणा बिना नै शनिबार सन् 2014मा रुसले कब्जा गरेको नवौं वार्षिक उत्सवको अवसरमा क्रेमलिनको क्राइमियाको भ्रमण गर्नु भएको थियो। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प फेरि चर्चामा आएका छन्। यसपटक उनी आफैले गिरफ्तार हुन लागेको सनसनीपूर्ण खुलासा गरेर चर्चामा आएका हुन्। सन् 2016 को राष्ट्रपति चुनाव अगाडि एकजना पोर्न स्टारलाई अनुचित रकम तिरेको आरोप लागेका ट्रम्पलाई यसै मामलामा कारबाही गर्न लागेको विषय उठिरहँदा गिरफ्तारीका सम्भावना बढेको हो। यसले उनको सन् 2024 को राष्ट्रपति चुनाव लड्ने योजनामा धक्का लाग्ने त होइन। एक रिपोर्ट। नाम होस् या बदनाम, डोनाल्ड ट्रम्प कहिल्यै गुमनाम हुन चाहँदैनन्। राष्ट्रपति नहुँदै उनी विवादास्पद अभिव्यक्ति र गतिविधिले चर्चामा आइरहन्थे। सानै उमेरदेखि हक्की ट्रम्पले अमेरिकामा व्यावसायिक साम्राज्य नै बनाए। अमेरिकामा अहिलेसम्म बनेका मध्ये उनी धनाढ्य राष्ट्रपतिका रूपमा परिचय बनाउन सके। ट्रम्प अर्बपति व्यवसाय मात्र होइनन्, सेलिब्रेटी पनि हुन्। सुन्दरी प्रतियोगिताका आयोजक बने, टेलिभिजन रियालिटी शो चलाए, जसबाट ठूलो सम्पत्ति जोडे। रियालिटी शोमा सहभागी हुँदा उनले ठूलो धनराशि लिन्थे। ट्रम्पको धेरै महिलासँग नाम जोडियो। 3 महिलासँग उनको विवाह भयो। इभाना ट्रम्पबाट 3 सन्तानको जन्म भएपछि पारपा चुके गरे। मारोला मेपल्सबाट 1 सन्तानको जन्म भयो। उनीसँग पनि पारपा चुके गरी आफूभन्दा निकै कम उमेरकी मेलानिया ट्रम्पसँग विवाह गरे, जसबाट 1 सन्तान छन्। मारोला र मेलानिया सुन्दरी प्रतियोगितामा भाग लिइसकेका मोडलहरू हुन्। यसबाहेक पनि ट्रम्पको नाम धेरै महिलाहरूसँग जोडियो, जसमध्ये कतिपय स्वीकार गरेका छन्। ट्रम्पमाथि सन् 1970 को दशकता यौन दुर्व्यवहारको आरोप लगाउने महिलाहरूको संख्या 2 दर्जन कटिसकेको छ। मी टू आन्दोलनमा कतिपय महिलाले उनीमाथि गम्भीर आरोपहरू लगाए, तर ट्रम्पलाई उक्त घटनाले छोएन। उनले आरोपीहरूलाई झुटा भने। ट्रम्पकी पहिलो पत्नी इभानाले त आफ्नो पुस्तकमा बलात्कारको आरोप नै लगाइन्। उनले त्यो आरोप अस्वीकार गरे। ट्रम्पको एकजना पोर्न स्टारसँगको सम्बन्ध सन् 2016 को चुनाव अघि चर्चामा आयो। त्यसलाई लुकाउन $1,30,000 दिएको विषय पनि आयो। पोर्न स्टार स्टेफानी क्लिफोर्डले ट्रम्पको एकजना बेचौलिया मिसेल कोहेनले आफूलाई उक्त रकम दिएको खुलासा गरिन्। यो रकम उनको मुख बन्द गर्नका लागि दिएको थियो। सन् 2006 मा ट्रम्पसँग गल्फ प्रतियोगितामा भेटेको र त्यसपछि सम्बन्धहरू बनेको खुलासा गरिन्। अनुचित तरिकाले तिरिएको यही रकमबारे अनुसन्धान हुँदै ट्रम्पको गिरफ्तारीको सम्भावना उनी स्वयंले औल्याएका थिए। महिलाहरूप्रति ट्रम्पको नकारात्मक टिप्पणी सधैँ चर्चामा आइरह्यो। तर पनि ट्रम्पलाई अमेरिकी जनताले सन् 2016 को राष्ट्रपति चुनावमा विजयी बनाए। सन् 2017 देखि 2021 सम्म राष्ट्रपति बनेका ट्रम्पले 2020 को चुनाव झिनो मतान्तरले जो बाइडेनसँग हारे। उनी विरुद्ध शक्तिको दुरुपयोगको आरोपमा 2 पटक महाभियोग लगाइयो, तर त्यहाँको सिनेटले उन्मुक्ति दियो। ट्रम्प सन् 2024 मा पुनः राष्ट्रपतिको उम्मेद्वार बन्ने घोषणा गरी तयारीमा छन्। उनी फेरि व्हाइट हाउसमा पुग्ने दौडमा रहँदा विवादमा मुचिरहेका छन्।
यसले उनको फेरि राष्ट्रपति बन्ने दौडमा अवरोध बन्न सक्छ। तर ट्रम्पको अविचलित रहेर निर्भीकताका साथ बढ्ने शैलीले पुनः व्हाइट हाउसमा नपुर्याउला भन्न सकिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय एजेन्सीहरूको सहयोगमा बिन्दु अधिकारी, काठमाडौँ। अब पालो खेल समाचारको। स्पेनी ला लिगा अन्तर्गत शीर्ष 2 टोली बीचको अल क्लासिको प्रतिस्पर्धामा बार्सिलोनाले रियल म्याड्रिडलाई हराएको छ। आज बिहान सम्पन्न खेलमा बार्सिलोनाले रियल म्याड्रिडलाई 2-1 गोल अन्तरले हराएको हो। बार्सिलोनाको मैदानमा घरेलु टोलीका सर्गी रोबार्टो र फ्रान्क क्वास्ट्रीले 1-1 गोल गरेका हुन्। रियल म्याड्रिडले भने खेलको 9औं मिनेटमा बार्सिलोनाका रोनाल्डो एरोयोबाट आत्मघाती गोल उपहार पाएको हो। यो जितसँगै बार्सिलोनाले 12 अङ्कको स्पष्ट अग्रता लिएको छ। ला लिगाका 26 खेलको समाप्तिमा शीर्ष स्थानको बार्सिलोनाको भन्दा दोस्रो स्थानको रियलको अङ्क 12 अङ्क छ। 12 अङ्क कम छ। बार्सिलोनाको 68 र रियलको 56 अङ्क भएको छ। यो वर्ष बार्सिलोनाले रियलमाथि जित हासिल गरेको यो तेस्रो खेल हो। जनवरीमा स्पेनी सुपर कप फाइनलमा र यसै महिना भएको कोपा डेल रे सेमी फाइनलको पहिलो लेगमा बार्सिलोना 1-0 ले विजयी भएको थियो। सेमी फाइनलको दोस्रो लेग क्याम्प 9 अप्रिल 5 हुनेछ। अघिल्लो वर्ष अक्टोबरमा भएको एक क्लासिकोमा भने रियल 3-1 ले विजयी भएको थियो। माउन्टेन समाचारमा पालो भएको छ पुनः ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री प्रचण्डले आज विश्वासको मत लिँदै सबै सांसदहरूको विश्वासको मत पाउने विश्वास मङ्सिरमा सम्पन्न निर्वाचनपछि दोस्रो पटक विश्वासको मत लिने। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको विधेयक संसदमा पेश। मानवाधिकारका गम्भीर उल्लङ्घनकर्ताले छुट्न पाउने सरकारको प्रष्टीकरण। प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुने काङ्ग्रेसको निर्णय, विश्वासको मत दिन सांसदलाई हुइप जारी, मन्त्री छान्न मापदण्ड बनाइयो। सभामुख घिमिरेले पत्रकार बिक्रीमा छन् भनेर दिएको अभिव्यक्तिप्रति संसद बैठकमा विरोध। व्यवस्थापिकाको प्रमुखको अभिव्यक्तिले प्रेस स्वतन्त्रतामाथि आघात पुगेको टिप्पणी। त्रिभुवन विश्वविद्यालय अन्तर्गत स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्बन्ध 60% मत खसेको अनुमान, विवादका कारण केही क्याम्पसमा निर्वाचन स्थगित। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन रुसी सेनाले कब्जा गरेको युक्रेनी बन्दरगाह शहर मारियोपोलको भ्रमणमा। रातको समयमा आफैले कार चलाएर निस्किए सडकमा। र स्पेनिस ला लिगा शीर्ष 2 टोली बीचको अल क्लासिकोमा बार्सिलोनाले रियल म्याड्रिडलाई हरायो। 2-1 गोल अन्तरको जितसँगै बार्सिलोना 12 अङ्कले अघि। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।